वरवपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणो रदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्ति कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। परम श्रद्धालु धर्मानुरागी भागवत प्रेमी सज्जन माता पिता दाजु भाई तथा दिदी बहिनी, श्रीमद्भागवत महापुराण को षष्ठम दिवस को दोस्रो सत्र भगवान को दिव्य महिमामय गार्हस्थ जीवन को वर्णन गर्ने सत्र र आज यही सत्र लक्ष्यवर्तिका प्रज्वलन गर्ने बेलासम्म अगाडि चल्नेछ यो कुरो यहाँलाई जानकारी गराउँदै यस सत्रमा उपस्थित भक्तजनलाई हार्दिक स्वागत जनाउँछौँ। परमेश्वर भगवान श्रीहरि अजन्मा हुनुहुन्छ तर पनि भक्तको वचन राख्नका लागि जन्मिनु भयो। भगवान यो ब्रह्माण्डमा कुनै पनि प्रकारको विवाह आदि कर्महरू गर्नुहुन्न थियो तर पनि भक्तको मन राख्नका लागि विवाह गरिदिनु भयो। रुक्मिणी नाम गरेकी परम पावना कन्यासँग भगवानको राक्षसेन विधानेन विवाहम मश्रीजत प्रभु भनिन्छ। राक्षसी विधान अन्तर्गत रहेर भगवानले विवाह गर्नुभयो। भगवान देवताका पनि देवता हुनुहुन्छ तर विधि र विधान चाहिँ राक्षसहरूको पनि कहिलेकाहीँ पालना गर्नुहुन्छ। राक्षसी विधान भनेको चाहिँ के हो भन्दा अर्कालाई दिन भनेर ठिक पारेकी कन्या यज्ञ मण्डपमा निक्लिसकेकी कन्यालाई अर्कै पुरुषले आएर हरण गरेर लान्छ भने त्यो राक्षसी प्रकारको विधान बन्दिन्छ। र भगवान श्रीकृष्णले राक्षसी विधान पालन गर्नु पर्यो किनभने त्यस क्षेत्रमा राक्षसहरू नै थिए धेरै जसो र भगवानले द्वारका प्रवेश गराउनु भयो। सम्पूर्ण द्वारकावासीले भगवान श्रीकृष्ण र रुक्मिणीलाई स्वागत जनाए। विधिवत वैदिक विधि अनुसार विवाह पनि गराइदिए। हेर्नुहोस् हाम्रो पद्धतिमा वैदिक विधि नपुगिकन विवाह सम्पन्न भयो भने त्यो राम्रो खालको विवाह मानिँदैन। वैदिक विधि पुरा हुनुपर्दछ। वैदिक विधिको अनुसार नै विवाह पद्धति चलोस्। त्यो दाम्पत्य जीवनको ती पति पत्नीको सुखमय भविष्यको कामना गरेको छ वेदले। त्यही हुनाले गर्दा त्यो विधान चलाउनु भयो। केही समय पश्चात भगवानका घरमा परम सुन्दर कुमारले जन्म लियो। कामस्तु वासुदेवांशो दग्ध प्रागरुद्ध मन्युना देहोपपत्तये भूयास्तवेव प्रत्यपद्यत सैव जातो वैदर्भ्यां कृष्णवीर्या समुद्भव प्रद्युम्नैति विख्यात सर्वतो नवमपितु। भगवान जस्तो हुनुहुन्छ नि भगवान श्रीकृष्ण त्यस्तै पुत्र पैदा गर्नुभयो। भगवान श्रीनारायणले पुत्र रूपमा भगवती रुक्मिणीले पैदा गर्नुभयो। लोक लोकान्तरका देवी देवताहरू कृष्ण पुत्रको दर्शन गर्न भनेर आए। आज भोलि पर्सि गर्दै 6 दिनका दिन त्यो बालकका नाममा पुत्रेष्टि ठुलो उत्सव मनाउने हुनुभयो भगवानले। 6 दिनको दिन छैटौँको पूजा हुन्छ। षष्ठीका देवीका साथमा छठी देवीको पूजा हुन्छ। स्कन्द कुमारको पूजा हुन्छ। हाम्रामा पनि सन्तान पैदा भयो भने 6 दिनका दिन घरमा पूजा लगाइदिनु भनेको छ। पूजा विधान पूर्ण हुँदै थियो तर एकाएक नानी हरायो। कहाँ गयो गयो कसले लगो नानी त लापत्ता भयो। स्वर्ग मर्त्य पाताल सबैतिर खोज्न भगवान श्रीकृष्णले दूतहरूलाई पठाउनु भयो तर खबर कतैबाट पनि आएन। शम्बरासुर नाम गरेको एउटा दानव रहेछ कृष्णसँग द्रोह गर्दो रहेछ। कृष्णका सन्तानै नहुन् भयो भने पनि बाँच्न नदिउँ भन्ने निर्णय गरेको रहेछ। उसले त्यो उत्सवका बेलामा आँखा छलेर बालकलाई कोक्राबाट हरण गरेर लगेर समुद्रमा फ्याँकिदिएछ। समुद्रमा शिवको आज्ञाले एउटा माछाले त्यो बालकलाई निलेर आफ्ना पेटमा लगेर राख्यो। त्यो माछो नदीको अथवा समुद्रको किनारमा गएर चर्न थाल्यो। एउटा शिकारी अथवा जलारी जाल खेल्दै माछा मार्दै आउँदा त्यही माछो उसका जालमा पर्यो। धेरै ठुलो भुँडी भएको माछो। आजभन्दा पहिले उसले देखेको पनि थिएन यस्तो माछो।
शम्बरासुरलाई भेट गरिदिनु पर्यो। राजा शम्बरासुर खुसी भयो भने धन दौलत दिन्छ, म पनि धनाढ्य हुन सक्छु भन्ने इच्छाले उसले त्यो जालबाट निकालेर माछो लगेर शम्बरासुरका अगाडि राखिदियो। जिउँदै थियो त्यो माछो, बेटेक बेटेक गरिराखेको थियो। शम्बरासुरले भने राजाले, माझी त मेरो राज्यमा बस्ने एउटा गरिब माझी होस्, तैँले आफ्ना जालमा दुःख गरेर मारेको माछा मलाई ल्याएर भेट गरिस्, तँसँग म सन्तुष्ट भएँ। प्रजा होस् त तँ जस्तो कुनै महत्त्वपूर्ण कुरो पाइयो भने राजालाई खबर गरोस्, तँलाई जे चाहिएको छ उयो मेरो भण्डार खोलेर सक्तो सम्पत्ति लैजा, धन दौलत लैजा, अर्को केही चाहिएको छ भने माग। उसले भन्यो, सम्पत्ति भएपछि अरू किन चाहियो महाराज भनेर बोक्न सक्ने गरी सम्पत्ति लिएर माझी घरतिर सिद्धार्थ भयो। त्यो माछो लगेर उसले रसोई खानामा जहाँ भोजन बनिन्छ राजाका लागि त्यहाँ लगेर राखिदिएको थियो। त्यहाँ भोजन बनाउन भानुमती नाम गरेकी परम सुन्दरी नारी थिइन्। यी भानुमतीको विषयमा भगवान सुखदेवले बडो संक्षेपमा कुरो गर्नुभयो। दग्ध प्राग रुद्र मन्युना, धेरै वर्ष पहिलेको कुरा हो। सतीको विरहमा परेका देवादिदेव महादेव जब गुफा कन्दरामा गएर तप गर्दै हुनुहुन्थ्यो हिमालयका टाकुरामा, यतातिर तारक आदि गरेका दानवहरूले स्वर्ग पनि हत्याइसकेको अवस्था थियो। त्यतिखेर देवताहरू विचलित भएर रुँदै रुँदै भगवान श्री शिवका पासमा गए। शिव, जागा हुनुहोस् प्रभु, तारकासुर नाम गरेको दानवले सारा त्रिलोकलाई ग्रसित गरेको छ, हामीलाई बचाउनुहोस् भन्दै। तर शिवले आँखा खोल्नु भएन, विरहले व्यथित हुनुहुन्थ्यो शिव। सती देवीको विरह सहन गर्न सक्नु भएको थिएन शिवले। ब्रह्माजीलाई भने देवताहरूले ब्रह्माजीले आएर कामदेवलाई लगाउनु भयो। कामदेव, तिमीले जागा गराऊ यी शिवलाई। शिव जागेनन् भने त कसरी हामीहरूले तारकासुरको वध गर्न सक्छौँ र भनेर भने। कामदेवले विचार गर्यो, म राम्रो प्रकारले नृत्य गरेर यिनको ध्यान भङ्ग गरिदिन्छु भनेर ऊ नृत्य गर्न थाल्यो। कामदेवका पछि पछि रति नाम गरेकी कामदेवकी पत्नी पनि नाच्न थालिन्। देवताहरूले, गन्धर्व किन्नर र यक्षहरूले बाजा बजाए। धेरै बेरसम्म नाच्दा पनि शिवले आँखा नखोलेको देख्दा एक कामदेवले विचार गरेछ, यिनलाई त काम बाण प्रहार पो गर्नुपर्ने रहेछ क्या रौ, निकै गहिरो निद्रामा पो रहेछन् कि क्या हो शिव भनेर उसले पुष्पकको बाण, पुष्पकै धनुष, पुष्पकै बाण चलाउँदा रहेछन् यी कामदेव। त्यो बाण निकालेर यिनले भगवानको मर्मस्थल ताकेर जस्तो प्रहार गरे, सिधै त्यो बाण अथवा फुलको थुङ्गो गएर भगवान शिवको निधारमा लाग्यो। त्यति नै खेर त्यहाँबाट एउटा दिव्य ज्योतिर्मय आँखो पनि निक्ल्यो। त्यस आँखाबाट हवार हवारती अग्निको ज्वालो निक्लेर कामदेव डढेर खरानी भयो। दग्ध प्राग रुद्र मन्युना, भगवान रुद्रको कोपले गर्दाखेरि कामदेव डढेर राख भयो। रतिले साह्रै विलाप गरिन्, प्रभु के गर्नुभएको यो, मेरो पतिलाई मारिदिएर अब म कसको आश्रयमा बस्नु, हामी त हाम्रो काम गर्न आएका होइनौँ त, देवताहरूको कार्य सफल गरिदिन आएका थियौँ, हामीलाई त तपाईँलाई जगाउनको कुनै प्रयोजन थिएन, अब म एक्लै भएँ, म कसको आश्रयमा बस्नु, हे प्रभु फेरि एकपल्ट आँखा खोल्नुहोस्, मलाई पनि खरानी बनाइदिनुहोस् प्रभु, बरु त्यसमा मलाई सुख होला, तर पतिको वियोगमा बस्न मलाई दुःख हुन्छ भनेर भनिन्। भगवान शिवले चाल पाउनुभयो, बिचरा यिनीहरू त देवताको कार्य पो गर्न आएका रहेछन्, अरूका लागि समर्पित भएर कार्य गर्न आउने व्यक्तिलाई वध गरिदिएर मैले राम्रो काम गरिनछु भनेर शिवले तुरुन्तै रति देवीलाई नजिकै बोलाउनु भयो। पुत्री चिन्ता नगर छोरी, मैले जानिन कुनै राक्षसको चाल होला भन्ने सोचेर मेरो आँखाबाट क्रोध रूपी अग्नि उत्पन्न भयो र तेरो पति डढेर गयो, तर तेरो पतिको शरीर मात्रै डढेको छ, आत्मा डढेको छैन, आत्मा तोसँगै हुनेछ। तो शम्बरासुर नाम गरेको दानवकामा गएर बस्दै गर, केही न केही काम धन्धो गरेर एक दिन धरतीमा 3 लोकका अधिपति भगवान श्री नारायणले कृष्ण रूपमा जन्म लिनुहुनेछ। त्यतिखेर उहाँले गृहस्थ धर्म पालना गर्नुहुनेछ। भगवानले विवाह गरेपछि भगवानको जेठो छोरो बनाएर तेरो पतिलाई म जन्म दिलाइदिउँला, शरीर दिलाइदिउँला भन्नुभयो। बिचरा अलिकति हर्ष अलिकति विस्मत मानेर यिनी शम्बरासुरकामा गएर बस्न थालिन्। भान्सिनी भएर बसेकी थिइन्।
आज त्यही हुनाले गर्दा ठुलो भुँडी गरेको माछो आफ्ना अगाडि माझीले ल्याएर राखिदिँदा आश्चर्य भयो यिनको मन। के रहेछ नि यो माछाले खाएको, यत्रो भुँडी बनाएछ यसले, हेरौँ न है भनेर माछाको भुँडी चिरेर हेर्दा त भित्र त परम सुन्दर बालक पो सुतिराखेको छ है, आनन्दको निद्रामा। अरे भगवान, माछाले पनि पेटमा बालक मान्छेका नानी निलेर राख्दो रहेछौ भनिराखेर यिनले लगेर आफ्नो कक्षमा त्यो बालकलाई राखिन्। आफ्नो पलङमा आफ्ना थाङ्ना पुराना साडीहरू ओछ्याएर उसलाई राखेर छोपछाप पारिन् ओरिन् र आएर हतार हतार राजालाई जुन परिकार बनाइदिनु पर्थ्यो माछाबाट त्यो बनाइदिएर पठाइदिन् दासलाई। लो हिजो राजालाई दे भनेर। अब गइन् यिनी आफ्नो त्यो अघि सुताएको आफ्ना कक्षमा लगेको बालकलाई हुर्काउने काम उनले गर्ने विचार गरेर दैलो खोलेर भित्र पस्दा त अघि नानी सुताएको पलङमा त 16-17 वर्षको केटो पो उपर खुट्टी लगाएर बसिराखेको छ। मैले यहाँ नानी ल्याएर राखेको थिएँ, त्यो नानी खोइ तिमी को हौ भन्न थाले। त्यतिखेर प्रद्युम्नले भने, खोइ नानी त मलाई थाहा छैन, म त यहाँ सुतिराखेको थिएँ, उठेर बस्दै मात्रै छु। तिमी चाहिँ को हौ देवी, कहाँबाट म यहाँ आइपुगेँ भनेर उल्टै सोधे। ए अचम्म, एउटा सानो नानी ल्याएर राखेको ठाउँमा नवयुवक निक्लन्छ। नवयुवकलाई सोद्धाखेरि तिमी चाहिँ को हौ भन्छ। को चाहिँ रहेछ त यो भनेर ध्यान दृष्टि लगाएर हेर्दा त आफ्नो प्राणधन परमेश्वर पतिदेव पो कामदेव पो शरीर प्राप्त गरेर बसेको देखिन्। गदगद भयो हृदय। हत्तपत्त पतिको चरण स्पर्श गर्न गइन्। 3-4 कदम पछाडि सर्यो। घरि तिमी नानी भन्छौ, घरि छोरा भन्छौ, घरि पति भन्छौ, के भनेको मैले त बुझ्न सकिनँ। तिमीलाई मैले चिनेकै छैन भन्यो। त्यतिखेर यी रतिले भनिन्, महाराज बिर्सनु भएछ हजुरले। शिवको ध्यान भङ्ग गर्न जाँदा, शिवलाई बाण प्रहार हजुरले गर्दा, शिवको कोपले गर्दा, शिवका आँखाको ज्योतिले गर्दा हजुरले डढेर खरानी हुनु परेको थियो, बिर्सनु भयो। म त्यस दिनदेखि हजुरको प्रतीक्षा गरेर यही पापी शम्बरासुरका दरबारमा आएर दासी बनेर बसेकी छु। मलाई शिवले भन्नुभएको थियो त्यो शम्बरासुरले द्रोह गर्न खोज्छ, त्यसलाई वध गरेर तिम्रो आफ्नो पतिले तिमीलाई आफ्नो दरबारमा प्रवेश गराउनेछ भन्नुभएको थियो। त्यही हुनाले म हजुरलाई स्मरण गराउन चाहन्छु, त्यो दिनको कुरा भनेर भनिन्। नभन्दै उसले पनि ध्यान दृष्टि लगाएर हेर्दा कामदेवले आफैलाई पत्तो लगाए कुरो यसो पो रहेछ भन्ने सुनेर तम सम्बरम कैवर्तास उपाजर्हुरुपायनम सुदान्तम निर्जरागारम बलवान मीन सोप्यतत्। दुष्टले मलाई माछाका पेटमा पस्न बाध्य गरायो भने पक्कै यसले लगेर समुद्रमा फ्याँकेको रहेछ। यो दुष्टलाई म त्यसै छोड्दिनँ, अझै मार्छु भनेर आक्रमण गर्ने भए। तर रति देवी बढी बुद्धिमती थिइन्। यी भानुमती यिनले भगवती पार्वतीको यजन गरिन्। माता पार्वती त्यहाँ प्रकट हुनुभयो। जगत जननी पार्वती माता की। पार्वतीले भन्नुभयो, पुत्री तैँले मलाई बोलाइस् अवश्य राम्रो कामका लागि होला। भन् के को लागि हो भन्दा, मेरो पति शम्बरासुरलाई मार्छु भनेर उद्यत भए, तर शक्ति यिनीसँग छैन, शक्ति दिनुहोस् माता भनेर माग्दा भगवती माता पार्वतीले प्रद्युम्नका शिरमाथि हात राखिदिनु भयो। मुद्गर आदि गरेका अस्त्र शस्त्रहरू दिनुभयो। शम्बरासुरलाई मार्ने शक्ति प्रदान गरेर माता अन्तर्ध्यान हुनुभयो। केही समय पश्चात फेरि युद्ध विभीषिका चल्यो। शम्बरासुरको र प्रद्युम्नको भयङ्कर ठुलो युद्ध भयो। अन्ततो गत्वा भगवान श्री कृष्णका ज्येष्ठ सुपुत्र प्रद्युम्नले शम्बरासुरको वध गरिदिए। शम्बरासुरको राज्य उसकै छोरालाई दिएर आफ्नी पत्नीलाई लिएर भगवान श्री कृष्ण आज द्वारका प्रवेश, भगवान श्री प्रद्युम्न आज द्वारका प्रवेश गर्दै हुनुहुन्छ। रुक्मिणीले कृष्ण जस्तै व्यक्ति उताबाट सुन्दरी नारी अघि लगाएर आएको देख्दा शङ्का पनि गरिन्, मेरो पति एकातिर यहाँ मेरा घरमा हुनुहुन्छ, अर्कातिर अरू कसैकी कन्या हरण गरेर लिएर आउँदै हुनुहुन्छ, के अचम्म भयो यो भनेर फेरि कक्षमा गएर हेर्दा त आफ्नो कक्षमा पनि भगवान श्री कृष्ण सुतिराखेकै देखिन्। बिन्ती बिसाइन्, प्रभु हजुरका रूपहरू कति छन्। एउटा रूपले त राम्री सुन्दरी नारी लिएर आउँदैछ ऊ परबाट बाटामा, हेर्नुहोस् त भन्दा कस्तो छ त्यो भन्दा ट्याक्कै तपाईँ जस्तै छ।
तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै छ भनेपछि म जस्तै छ भने मेरो छोरो हो। देवी तिमी हराएको छोराको पीर मान्थ्यौ नि, आज बुहारी लिएर छोरो भित्रिँदैछ, आरती गरेर भित्र्याउ भन्नुभयो। ठुलो आरती बनाएर छोरो बुहारीलाई विधिवत आरती गरेर माता रुक्मिणीले भित्र्याउनु भयो। आफ्ना घरमा ल्याएर विविध प्रकारका नीति सङ्गत वचनहरू सुन्न र सुनाउन थाल्नुभयो। पत्न्युर्निर्दग्ध देहस्य देहोत्पत्ति प्रतीयते निरूपिता सम्बरेण सासु पौदन साधने। हे सासुआमा, हे रुक्मिणी मैया, के गर्नु, पति मरेर गएपछि दुर्गति हुँदो रहेछ नारीहरूको। म भोजन निर्माण गर्ने काम गरेर सम्बरासुर पापी दानवकामा बसेकी थिएँ। माछाको पेटमा पसेर हजुरका छोरा अथवा मेरा पतिदेव मेरा छेउमा आउनुभयो। मैले उहाँलाई पालन तालन गरेर सम्बरासुरको वध गरेर आज हामी हजुरहरूको दर्शन गर्नका लागि आएका छौँ भन्दा रुक्मिणी पनि गदगद हुनुभयो। कहाँ ईश्वरको लीला बुझेर साध्य रहेनछ भन्ने कुरा थाहा भयो उनलाई। प्रभास्यैवं ददौ विद्यां प्रद्युम्नाय महात्मने मायावती महामायां सर्वमाया विनाशिनीं। मायावती महामाया भगवती पार्वतीको कृपा प्राप्त गरेका छौँ हामी दुवैले भनेपछि लो अब राम्रो भयो, कमसे कम हराएको थियो छोरो आइपुग्यो, गार्हस्थ जीवनको परिचालन गर भनेर भन्नुभयो। यतातिर द्वारकामा फेरि अर्को एउटा घटना भयो। सत्राजित नाम गरेको वीर राजा थियो, सूर्यको उपासना गर्थ्यो। यसले भगवान सूर्यलाई प्रसन्न गराएर एउटा स्यमन्तक नाम गरेको मणि पाइरथ्यो। त्यो मणि गलामा भिरेर यो कृष्णलाई देखाउन भनेर द्वारका गएछ। सबै द्वारकावासीहरू आतिए सूर्य ठमठम हिँडेर आए भन्दै कृष्ण भाटमा पुगे। भगवान कृष्णले भन्नुभयो सूर्य हिँडेर आएका होइनन्, यो सत्राजितले पाएको स्यमन्तक नाम गरेको मणि लिएर सत्राजित राजा आउँदैछ, स्वागत गरौँ यसलाई। किनभने जुन देशमा, जुन समाजमा, जुन राष्ट्रमा, जसका घरमा स्यमन्तक मणि रहन्छ नि, त्यो घरमा कहिले अकाल पर्दैन, अनिकाल पर्दैन, दुःख दर्द आउँदैन, रोग व्याध लाग्दैन, मनोवाञ्छा सिद्ध गरिदिने मणि हो भनेर मणिको पूजा भयो। भगवान श्रीकृष्णले कुरै कुरामा भन्नुभयो, सत्राजितजी तपाईँले मणि त राम्रो पाउनु भएछ, तर बोकेर यसरी हिँड्ने होइन है। माल पाएपछि चाल पाउन सिक्नुहोस्, कि कुनै राजालाई दिनुहोस् कि घरमै राख्नुहोस् भन्नुभयो। यो सत्राजितले भन्यो कृष्ण लोभ्य छ, यो मणि देख्दा यसले छिन्ने भयो अब भनेर पर्दैन, घरमा राख्नु पनि, म कसैलाई दिन्न पनि भन्यो। थपक्क मणि भिरेर यो घरतिर गयो। घरतिर गयो मणिका लोभमा परेर। भोलिपल्ट यसको भाइ रहेछ, सत्राजितको भाइ प्रसेन नाम गरेको वीर, उसले हिजो दाजुले मणि बोकेर घुमे, आज यो मणि म बोकेर घुम्छु भनेर आफ्ना घाँटीमा मणिको माला लगाएर बाण धनुष बोकेर घोडामा चढेर शिकार खेल्न पो गयो। शिकार खेल्न जङ्गलमा जाँदाखेरि जङ्गलमा एउटा बाघ व्याहत दुखी भएर भोको प्यासो गुफामा लडिराखेको थियो, सुतिराखेको थियो। त्यसको आँखामा टक परेछ यो मणिको। झर्कियो बाघ, भोक र तिर्खाले मर्न आँटेर सुतेको छु, आएर आँखामा टक लगाउने कुन चाहिँ रहेछ, यसलाई त मारि पो दिनु पर्यो भनेर त्यहाँबाट एकैपल्ट छलाङ हानेर सत्राजितको भाइ प्रसेनलाई पनि मारिदियो। प्रसेन चढेको घोडा पनि मारिदियो बाघले। बाघ आफ्नो गुफामा गएर सुत्यो, उसलाई खानुपर्ने कुरो खाएर। यतातिर मणि हराएकाले सारा जगत नै भयभीत भएको छ। सोधनी गर्नेहरूले सत्राजितलाई सोधे, तपाईँको ठहरमा कसले लग्यो जस्तो लाग्छ त मणि भनेर सोद्धा त्यतिखेर सत्राजितले भन्यो, भन्नु चाहिँ नहुने, यो कृष्णले पो मेरो भाइ मारेर मणि हत्यायो कि जस्तो लागिरहेछ भनेर झुटो लान्छना पनि भगवानलाई लाग्यो। कहिलेकाहीँ हेर्नुहोस्, हाम्रा कर्महरू केही न केही बिग्रिनाले झुटो लान्छनाको पनि भागी बन्नु पर्दो रहेछ। भगवान श्रीकृष्ण दुखी हुनुभयो यो कुराबाट। नखाएको विषले पो आज मलाई मार्ने भयो त, दोष पो लाग्यो त, के गर्नु भनेर मन दुखाउनु भयो। हेर्नुहोस्, सानामा जसरी मान्छेले चिन्छ नि हामीलाई, ठुलो हुन्जेली त्यस्तै गरी चिनिराखेको हुन्छ। भगवान श्रीकृष्णले सानामा माखन चोरी लीला गरिदिएर बुढो हुन्जेलीसम्म 25सम्म पनि यो चोर हो, यो चोर हो नै भनिरहन्थ्यो।
अहिले पनि कृष्ण काले चोर भनेर पनि भजन गाउने गर्छन्। वास्तवमा हो नै पनि चोर भन्नाले केवल कसैको धन दौलत चोर्ने मात्र चोर्ने होइन, दही दुध मात्रै चोर्ने होइन, एक दिन हाम्रो आत्मालाई पनि चोर्नेवाला, यो आत्मालाई पनि आफ्नो बनाउनेवाला त परमात्मा भगवान श्रीहरि नै हो। चौराग्र गण्यम पुरुषम नमामि भनेका छन् ऋषिहरूले पनि। चोरहरूको अग्रणी नेता भनेका नै परमात्मा हुन्, श्री कृष्ण हुन्। भगवान श्री कृष्णलाई लान्छना लाग्यो। कृष्ण आफ्ना सखाहरूलाई लिएर मणिको खोजीमा निक्लिनुभयो। कालो गुफामा गएर त्यहाँनिर छ कि भनेर भित्र खोज्दै जाँदाखेरि त एउटा भालु बस्दो रहेछ त्यो जङ्गलमा। जाम्बवान नाम गरेको भालु, त्रेतायुगको भालु हो यो भालु ब्रह्माको पुत्र हो, कोही साधारण भालु होइन। भगवान श्री रामलाई पनि यसले सहायता गरेको थियो। अन्ततो गत्वा सीताजीलाई फिर्ता ल्याउनेमा यसको महत्त्वपूर्ण भूमिका रह्यो। जस्तो समुद्र तारेर पुष्पक विमानमा चढाएर भालु लगायत बानरहरूलाई र सीतालाई लिएर रामभद्र सवारी भयो, यतापट्टिका भागमा जस्तो आफ्नो आर्यावर्तमा पसेपछि जो विमानलाई भगवानले धरतीमा अवतरित गराउनु भयो, एकछिन बस विमान भन्नुभयो। यो इन्धन बिना नै चल्ने विमान थियो। मट्टितेल पेट्रोल डिजल केही चाहिँदैन थियो, मनको इच्छा अनुसार चल्ने विमान यो पुष्पक नाम गरेको विमान हो। विमान बसेपछि भगवानले भन्नुभयो, हेर बाँदर हो, भालु हो, तिमीहरूले धेरै सहायता गर्यौ मलाई। मेरी हराएकी पत्नी खोजेर ल्याउनमा तिमीहरूको साह्रै ठुलो सहयोग मलाई मिल्यो। म कहिल्यै बिर्सन्न तिमीहरूलाई। अब तिमीहरू हामीहरू अलग गिनुपर्छ। तिमीहरू जङ्गलमा बस्ने हो, जङ्गलमै खुसी हुन्छौ। मेरो त सहर छ, सहरमा तिमीहरूलाई उपहास हुन सक्छ। यहीँ बस ल तिमीहरू, आफ्ना आफ्नो बाटो लिएर आफ्ना आफ्ना घरमा जाऊ, व्यवहार गर, म पनि सम्झिनै गर्छु कहिले काहीँ भनेर सबै बाँदरहरूलाई भन्नुभयो। बाँदरहरूले त हवस् ल हुन्छ नि भने। यो भालु चाहिँ बोलेन, धुमधुम त बसिरहेछ, बोल्दै बोल्दैन। ए जाम्बवान बोल न तिमी पनि, के भयो भन्दा प्रभु के भन्नु र? त्यो रावणले त धेरै ठुलो बलवान होला, त्योसँग गएर मक्क मुक्क दुई चार मुक्का हानाहान गर्दा मेरो पनि जिउ जहाँसुकै चिलाइराखेको थियो। अलिअलि चिलाइ त मारिदिन्छ होला भन्ने लागेको थियो। दुष्ट त भुसुनु जस्तो रहेछ, तपाईँले एकै बाणमा खतम पारिदिइहाल्नुभयो। तर मेरो युद्ध गर्ने मन भने जस्ताको तस्तै छ। भगवान तपाईँ र म एकछिन लडाइँ गरौँ न, दुई चार बक्सिङ हान्नु न, मलाई अलिक जिउ तङ्ग्रिन्थ्यो कि भने। हेर्नुहोस्, लडाइँ गर्ने स्वभाव भएका मान्छेलाई दुई चार बक्सिङ नहिर्काइकन जिउै तात्दैन। त्यस्तो पनि स्वभाव भएका प्राणीहरू हुन्छन्। भगवान श्रीकृष्ण, भगवान श्रीरामले भन्नुभयो, जाम्बवान तिमीले माग्न त माग्यौ, तर मैले अहिले चाहिँ दिन नसक्ने कुरो माग्यौ है। हेर तिमीलाई म तिम्रो जिउको चिलाइ मात्रै होइन, दुई चार दिन ज्वरो आउने गरी नै पनि कुटेर लडाइदिन चाहिँ सक्छु अझै पनि। तर मैले तिमीलाई कुट्नु भनिकन एक लबटो पनि हिर्काउनु हुँदैन। किन भन्दा भोलि मनुष्यहरूले के भनेर गीत गाउँछन् भने नि, आफ्नी श्रीमती नभेटुन्जेल बाँदर भालुसँग मितलायो। जब श्रीमती भेट्यो बाँदर भालुलाई कुटेर खेदायो। त्यो राम भन्ने त्यस्तो थियो भनेर भनिदिन्छन्। अनि यो कलङ्कको टिको लाउनु भन्दा त बरु तिमीलाई हात नलाउनु नै बेस होला। प्रतीक्षा साँचेर बस, एक दिन तिम्रो राम्ररी धुलाइ गर्ने दिन आउँछ। म लीला पुरुषोत्तम भएर आउँछु, कृष्ण भएर आउँछु द्वापर युगमा, त्यतिखेर मात्रै तिम्रो मनोवाञ्छा सिद्ध गरिदिउँला भन्नुभयो। भगवान श्रीहरिको प्रतीक्षा गरेर यो बस्दै थियो। अलिक पछि यसले एउटी भालुनी खोजेर बिहे पनि गर्यो। भालुनीले समय भएपछि 2-4 वर्षका अन्तरालमा एउटी सुन्दरी छोरी पनि जन्माई। तर छोरी जन्माएर 1 वर्षकी बकिती छोरी एक दिन अचानक यो भालुनीको निधन भयो। मर्ने बेलामा यो भालुनीले जाम्बवानकी श्रीमतीले भनी, ए जाम्बवान, म त अब बाँच्ने भइन, मलाई त कालदेउताले लाने नै भए। तर यो प्राणभन्दा प्यारी हाम्री छोरी चाहिँ अब मैले तिम्रा काखमा छोडिदिएर जानु पर्दैछ। वर्ष दिनकी भई 10-15 वर्ष 20 वर्षकी भएपछि पनि राम्रो, तिमीभन्दा बलियो, तिमीभन्दा नामी, तिमीभन्दा दामी, मजाको, मनस्वी, विद्वान, धर्मात्मालाई छोरी दान गरेर मात्रै आउनु है म गएको लोकमा तिमी आउँदा। यदि यो छोरीलाई दुःख दियौ, तिमीले दुःख दिने जोनीमा अथवा दुःख दिने परिवारमा बिहे गरेर आयौ भने मरिसौँ छु भनी राखेर प्राण त्यागी।
त्यही छोरीलाई माया दया र स्नेहले सिचेर बसेको थियो यो भालु। त्यो मणि यही भालुले टिपेर लगेछ त्यो जङ्गलका बिचमा जहाँ प्रसेनलाई मारेको थियो बाघले, त्यहीँ भेटेर लगेर छोरीलाई खेलाउन दिएको रहेछ। भगवान श्री कृष्णले मणि चिनिहाल्नुभयो। मणि चिनेर है यो मणि त हाम्रो हो भनेर खोज्न जाँदा कुद्दै गएर भालुकी छोरीले आफ्नो सुतिराखेको बाउलाई उठाइदिए। बाउ बाउ, अस्ति तिमीले मलाई खेलाउने ल्याइदिएको त्यो टल्किने कुरो थियो नि, एउटा मनुवा आएर मेरो हातबाट खोज्न खोज्दैछ भने। जाम्बवानलाई काहीँ नभएको रिस उठेर आयो। मेरी छोरीले खेलाउँदै गरेको खेलौना खोज्ने कुन चाहिँ मनुष्यलाई यमलोक जान मन लागेछ आज, यमलोक नपुर्याइ छोड्दिन त्यसलाई भनेर भित्रबाट भालु निक्ल्यो। जाम्बवान कृष्णसँग युद्ध हुन लाग्यो। पहिले त भगवान कृष्णलाई नबोलिकन आएर एक झापड कसिहाल्यो। भालुले झापड हान्छ अरे धेरै जस्तो। भालुको झापड खाएर कृष्ण उफ पर गएर बर्ल्याङ्गै लडे। जुरुक्क उठेका थिए, भालु उही गएर अर्को झापड हान्यो, उफ पर लडाइदियो। भगवानले सोच्नुभयो कुट्न जति कुट्नु छ कुटोस् यो भालुले, मणि भेटिहाले, अब मलाई इज्जत जाला भन्नु पर्दैन। यसले कुटेर कुटेर थाक्छ पनि त एकपल्ट, अनि किन आइस भनेर सोध्ला। त्यतिखेर सबै कहानी यसलाई सुनाउँछु भनेर पहिले त सहन गर्नुभयो। हेर्नुहोस्, आफ्नो उल्लु सिधा गर्नुपर्छ भने कोरीको पनि पाउ मोल्नुपर्छ भन्छन् नि। अब त्यो मणि हत्याउनका लागि यसका कुटाई भगवानले सहनुभयो। तर उचाल्दै पछार्दै मार्ने पो चेष्टा गर्न थाल्यो भालु त। भगवानले सोच्नुभयो मार्न पो खोज्छ यो त एकाएक। मेरै गाउँको मणि ल्याएर घरमा राखिरहेछ, खोज्न आउनेलाई कुटेर मार्छ। यो भालु त माको राजा भएर पो बसेको रहेछ, यसलाई अब चिनाजाना गर्नु पर्यो भनेर भगवानले आफ्नो शरीरलाई वज्र जस्तो दह्रो बनाउनु भयो र भालुलाई मजाले कुटाई गर्ने विचार गर्नुभयो। कर्याप्प एउटा हातले बटारेर उत्तानो पारेर लडाउनु भयो भालुलाई र छातीमाथि बस्नुभयो। मुड्किले अनुहारमा, निधारमा, कनपाटामा, चल्नीमा, थुतुनामा जब हिर्काउन थालेपछि रुधिर बमन गर्न थाल्यो यो भालु। आँखा राता न राता भए रक्तको बमन हुन थाल्यो। भालुले मनै मन सोच्यो ए अचम्म र उदेक, ए यो त्रिलोकीमा मलाई जित्न सक्ने कोही छैन, शिवले त मसँग जित्न सक्छन् जस्तो लाग्दैन। यो को रहेछ हौ मनुष्यको आकारमा यत्रो ठुलो बलशाली, यसलाई राम्ररी हेर्नु पर्यो भनेर विचार गरेर उसले भित्रका आँखा खोलेर हेर्दा त साक्षात राघवेन्द्र सरकार भगवान श्री रामचन्द्र प्रभु पो आउनु भएको रहेछ कृष्णको रूप लिएर। प्रभु हे प्रभु हे प्रभु हे प्रभु क्षम्यताम हे नाथ, म चारखुट्टे पशु हुने त भालु कुन गतिलो बुद्धि हुन्छ र। हजुर मलाई भेट्न आउनुभयो, मैले भने हजुरलाई कुटेर स्वागत गरेछु, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म शरण परेँ भन्यो। भगवानले भन्नुभयो जो शरण मेरो पर्छ त्यो मेरो प्राणभन्दा प्यारो हुन्छ। ठिकै छ भालु, तिमीले मागेको कुरा पाएका हौ। जननी सीतालाई लिएर हामी फर्किँदा तिमीले द्वन्द्व युद्ध मागेका थियौ, आज तिमीलाई चित्त बुझ्यो भन्दा चित्त बुझ्यो होइन प्रभु। 12-13वटा करङ त काम नलाग्ने गरी बाँचिदिनु भइसक्यो हजुरले। मेरो अब पार लाग्नेवालै केही छैन, अब मात्रै चिलाइ पनि मर्यो मलाई। अब युद्धको इच्छा छैन मेरो, अब एउटै इच्छा छ, हजुर कहाँबाट ल्याएको चिज हजुरको चिज रहेछ, हजुरलाई फिर्ता दिन मात्रै बाँकी छ। यो एउटा मणि ल्याइरहेथे, यसमाथि एउटा रत्न राखेर हजुरलाई सोप्छु ल, म हजुरले ग्रहण गरिदिनु ल भन्। भगवानले भन्नुभयो पर्दैन रत्न सत्न, मणि चाहिँ देऊ न, अर्काको मणि हो, हराएको थियो लान्छना लाग्यो त्यसलाई लगेर फ्यात्ता फ्याँकिदिनु छ, देऊ मलाई भन्दा होइन प्रभु, होइन होइन तपाईँका ठाउँको चिज मैले ल्याएर अलिक दिन मेरामा राखेँ भने त्यही चिज फिर्ता गर्नु कुन बुद्धिमानी हुन्छ र मेरो लागि। कसैका घरबाट ताई मागेर ल्याइयो रोटी पकाएर खान भने पनि रोटी पकाएर खाइन्छ, तर भोलिपल्ट ताई पुर्याउन जाँदाखेरि त्यही ताई लगेर दिँदैन हाम्रा। 2-4वटा रोटी हालेरै लगेर दिने चलन छ। हजुरले हजुरका गाउँको मणि मेरामा आएपछि यसमाथि रत्न राखेर दिँदा हजुरले ग्रहण गरिदिनै पर्छ भन्। अब कुरो घुमाइ घुमाइ यसरी गर्दैछ भने धेरै रत्न रहेछ यसकामा, देओस् न त के छ, ल ल ल छिटो छ छिटो गर भनेर भन्नुभयो।
भित्रबाट आउन त भालु आयो, कालो न कालो यत्रो उचाली नसक्नु पोको बोकेर पो आयो। बाबा रे हौ के साह्रो रत्न बेला पारेको रहेछ हौ यसले। होइन भालुको काम केही रहेनछ, कतै मणि, कतै रत्न, कतै हिरा, कतै सोना, कतै चाँदी बटुल्दो रहेछ यो। ठिकै छ, सत्राजितको मणि सत्राजितलाई दिन्छु, यसले दिएको रत्न घरमा लिएर जान्छु। यही सोचेर भगवानले हात थाप्नुभयो। छिटो हात थाप्नु प्रभु भन्यो। हात थाप्नुभयो, हात त थाप्नुभयो। रत्नको पोको भन्छ, तर यसो छामी हेर्दा त गिलो गिलो छ। रत्नको पोको त गिलो नहुनु पर्ने। ए जाम्बवान, गिलो गिलो छ त यो त। रत्न भनेर मलाई देऊ, के छौ यसमा भनेर भुइँमा राखेर हेर्नु न प्रभु, आफैले हेर्दा भइहाल्छ नि, मेरो त दिने काम हो, ठहराउने काम तपाईँको भन्यो। माथिबाटको कम्मल ओढाएको रहेछ, घुम्टो जस्तो पारेर कम्मल निकाल्दाखेरि त यति लामो थुतुनु भयो कि भालु नि पो रहेछ उसकै छोरी। ए के गरेको जाम्बवान तिमीले, हाँसी मजाक पनि यस्तो। रत्न दिन्छु भनेर ल्याएर छोरी नै पो भिडाएछौ त मलाई पनि। त्यतिखेर भालुले भन्यो प्रभु हुन त हजुरहरूकामा के भन्छन् छोरीलाई म जान्दिनँ, हाम्रामा चाहिँ छोरीलाई कन्या रत्न भन्ने चलन छ। हाम्रो घरको रत्न भनेकी यी नै हुन्, यी मेरी रत्न हुन्, मेरी श्रीमती की प्रतिबिम्ब हुन्, मेरी र मेरी श्रीमती की माया की पात्र हुन्। साँच्चै भन्नुपर्दा म आजसम्म पनि यहाँ बसेँ भने यिनै छोरीको अनुहार हेरेर बसेँ। यिनकी आमाले मर्ने बेलामा तिमी भन्दा विद्वान, तिमी भन्दा बलिया, तिमी भन्दा गतिलालाई मात्रै छोरी दिएर आउनु है भनेकी थिइन्। त्यो हुनाले आज म भन्दा बलियो त अर्को को भेट्नु र तपाईँ नै मात्रै हो मेरो मुखबाट रुधिरको बमन गराइदिने। तपाईँ जस्तो बलियालाई छोरी नदिए कसलाई दिनु भनेर मैले छोरी अर्पण गरेको। पाले पुण्य मारे पाप, मेरो काम त भयो साप। म त हिँडेँ भन्यो, हिँडिगयो भालु त्यहाँबाट। पाल्यो भने पुण्य, मार्यो भने पाप हुन्छ अरे। अर्काकी छोरी ग्रहण गरेपछि मेरो काम त मैले श्रीमतीले भने अनुसार पुरा गरेँ। म हिँडेँ, अब यो गुफाबाट भित्र निक्लिने बाटो छ मेरो स्वर्ग जाने, म जान्छु। हजुरले जे गर्नुहोस् आफ्नो खुसी हो भनेपछि भगवानले भन्नुभयो यो त आपत्ति पो ल्याएर गलामा पर्यो त हो। अब लिएर जाउँ भने द्वारकाका सबै ब्रजवासी चाहिँ समुद्रमा फाल हान्छ, नभयो भालुनीलाई देख्दा। नलैजाउँ भने दियो, अब के गर्ने। ए भालुनी हिँड, अब यो कम्मल ओढेर चार पाउले हिँड्न चाहिँ पाउँदिन, सही दुईटा खुट्टाले मात्रै हिँड्नुपर्छ नि मेरामा मेरी श्रीमती भइसकेपछि भने भगवानले कराउनु ओर्नु भयो। गुफाबाट बाहिर निक्लिँदा आफ्ना साथीहरू पनि अघि फर्केर गइसकेका रहेछन्। भगवान त्यहाँ पसेको त 15 दिन भइसकेको रहेछ। 10 दिनसम्म चाहिँ रोगेछन्, 10 दिन पछाडि चाहिँ हिँडेछन् यिनीहरू। गएर यिनीहरूले हल्ला फिजाइदिएछन्। द्वारकामा गएर कृष्णलाई त भित्र कालो न कालो गुफामा पसेका थिए, कसले हो कोनी मार्यो, यत्रो खुनको खोलो हुतुतु बगेर आयो, हामीहरूलाई पनि मार्छ होला भनेर भागेर आयौँ। मरे है कृष्ण चाहिँ मरे, जिउँदै छैनन् भन्दै गएछन्। उतातिर सबै आदेश भयो। देवकी वसुदेव ढाकको छोडेर रुन थाले। गर्गाचार्यलाई बोलाएर ल्याइयो। गर्गाचार्यले आफ्नो पात्र खोलेर हेरे, हुम्ला भाँचेर हेरे, गन्ती गरेर हेरे, 2-3 पल्ट आकाशतिर हेरेर भने कृष्णलाई मार्ने न त कोही जन्मेको छ न कोही जन्मिन्छ, कृष्ण मारिएका छैनन्, तिमीहरू नरो भन्नुभयो। तर पनि के भन्नु र, त्यो व्यक्ति नदेखुन्जेल त मन रोइरह्यो उनीहरूको। आखिर वसुदेवले भन्नुभयो के गर्दा कृष्ण सकुशल आइपुग्न सक्छ त गुरुदेव, घरमा त्यो केही उपाय छ शास्त्रमा भन्दा किन नहुन्। देवी भागवती यज्ञ लगाउनु पर्छ राजन। देवी भागवतको कृपाले, जगत जननी दुर्गाको कृपाले 12 वर्ष हराएको छोरो त फर्केर आउँछ। यो त कृष्ण त्यही 15 दिन त भो हराएको, आउँछ भनेर ठुलो यज्ञ, देवी भागवतको यज्ञ आयोजन गरेका थिए। सांगताको दिन थियो। भगवान कृष्ण आइपुग्नु भयो। ऊ परैबाट आउने बित्तिकै सबैले चिने, ला कृष्ण आउन त आयो तर भालु नचाउने पो भएर आएछ भनेर हल्ला फिजाए। रुक्मिणीलाई गएर एउटाले भन्यो, रुक्मिणीजीले भन्नुभयो के भयो नि यस्तो, मेरो पति भालु नचाउने चाहिँ कसरी भयो। राम्रो नजरअन्दाज गरेर भित्री आँखा खोलेर हेर्दा त जाम्बवान नाम गरेका भालुकी छोरी जाम्बवतीलाई लिएर आएको देख्नुभयो। भगवती रुक्मिणीले
मनै मन आशीर्वाद दिनुभयो जाम्बवानलाई। ए जाम्बवान, म सीता भएर जनकपुरमा जन्मेका बेलामा, रामजीसँग विवाह भएर पञ्चवटीबाट हरण भएको बेलामा, मलाई रावणले लगेको बेलामा मलाई खोज्दै जाने क्रममा तिमीले पनि त्याग, तपस्या र बलिदान समर्पण गरेका थियौ। मेरा प्रभुलाई सहायता गरेका थियौ। आज तिमीले आफ्नी छोरी मेरा प्रभुलाई दिएर पठाएछौ। जहाँ भए पनि मेरो आवाज तिमीले सुन्नु। तिम्री छोरीलाई मेरी छोरी अथवा बहिनी भन्दा पनि प्यारो गरेर मैले राखिनछु भने मेरो नाम नै रुक्मिणी होइन। तिमीले लगाएको गुण तिम्री छोरीलाई उतार्छु म। अब तिम्री छोरीलाई जति माया म अरू कसैलाई पनि गर्ने छैन, मैले प्रण गरेँ है भन्नुभयो। भगवान श्री कृष्णलाई र जाम्बवतीलाई आरती गरेर भित्र्याउने विचार गर्नुभयो। भगवान श्री कृष्णले कालो कम्बल तानेर तलसम्म ल्याइदिनु भएको थियो। यो थुतुनु चाहिँ नदेखुन् है, यहाँ काले मर्छन्, भाग्छन्, डराउँछन् भनेर आरती गर्न थाल्नुभयो। रुक्मिणीजीले मनै मन सोच्दै हुनुहुन्छ, भगवान कृष्णले आरती मात्रै गरे त ठिकै हुन्थ्यो, घुम्टो पनि उगार्ने भइन् भने चाहिँ आज हुने भयो तमासा। यहाँ अब यिनको बानी छ के ल्याउनु भयो, कस्ती ल्याउनु भयो भनेर, हे भगवान के गरौँ भन्दै हुनुहुन्थ्यो। नभन्दै आरतीको थाली थपक्क भुइँमा राखेर कस्ती छन् हौ हाम्री बहिनी, खोइ हेरौँ त भनेर अगाडि बढिहाल्नुभयो घुम्टामा हात पुर्याउनु। भगवान कृष्णले भन्नुभयो, भित्रै लगेर हेर्दा हुन्छ त, केही बाटबाटै राम्रो घुम्टो उगार्नुपर्छ भन्नुभयो। त्यतिखेर रुक्मिणी मैयाले भन्नुभयो, बेहुलो भएर बसेको बेलामा रिसाको राम्रो देखिँदैन प्रभु, बेहुलो त हँसिलो भएर उभिरहनुपर्छ, सबैले बेहुलाको दर्शन पो गर्छन् त। मेरी बहिनीलाई मैले हेर्न पाउँदिनँ भने कसले हेर्छ? म हेर्छु भनेर थपक्कै घुम्टो उगारिन्। घुम्टो उगार्ने बित्तिकै सबै द्वारकावासीहरूले हात हातमा फुलपातीको गुच्छा लिएर बसेका थिए। रुक्मिणी, जाम्बवती, रमण, कृष्णचन्द्र भगवान की भन्दै पुष्पको वर्षा पो गर्न थाले। भगवानले भन्नुभयो, घुम्टो उगारेपछि त झन् वर्षा पो हुन थाले फुलको। अनि भालुनी पनि चिन्न छोडे कि क्या हो हाम्रा गाउँका मान्छेले भनेर यसो फर्केर हेर्दा त रुक्मिणीजी कुन चाहिँ हो चिन्नै सक्नु भएन भगवानले। रुक्मिणी पनि रुक्मिणी, यता जाम्बवती पनि रुक्मिणी जस्तै बनाउनु भएछ। आफ्नो एउटा स्वरूप खर्लप्पै दिनुभएछ भालुकी छोरीलाई। अघि उसको भालुको शरीर त कहाँ पुर्याइदिनु भयो। भगवान त हेरेको हेरे हुनुभयो, दुईटै रुक्मिणी पो भएछन्। देवी, तिमीले त आज सानो तिनो इज्जत बचाइनौ त मेरो त। भालुकी छोरी पनि छोडेन जाऊ, लिएर आएछ भगाएर भन्थे मलाई आज द्वारकावासीहरूले। तिमीले आफ्नो जस्तै रूप दिएर साह्रै ठुलो गुण लगायौ देवी, लु वरदान माग, के माग्छौ त्यही दिन्छु भन्नुभयो कृष्णले। रुक्मिणीले भनिन्, पतिलाई साह्रो परेको बेलामा अलिकति सहयोग गर्दा वरदान मागिहाल्नु पर्दैन, मलाई वरदान सरदान केही चाहिँदैन। हजुर हराउनु भएको थियो, आउनुभयो। हजुर मात्रै होइन, मेरी प्राणभन्दा प्यारी बहिनीलाई लिएर आउनुभयो, यही नै ठुलो कुरा हो भनिन् रुक्मिणीले। हेर्नुहोस्, पतिलाई साह्रो पर्दाखेरि सहयोग गरे बापत धन दौलत अथवा कुनै कुरो माग्नु हुँदैन पत्नीले। आपत्तिकाले गृहिणी परीक्षा, पतिलाई साह्रो पर्दा गृहिणीले सहायता गर्नु भनेको त्यो त उसको स्वभावतः धर्म हो। पतिलाई सहायता गरेको धर्मको आश्रय माग्नु पटक्कै हुँदैन, माग्नु हुँदैन भन्ने नीति हो माता लक्ष्मीको। भगवान श्री कृष्णले भन्नुभयो, नमागे पनि तिम्रो एउटा वरदान चाहिँ म सुरक्षित राखिदिन्छु, जहिले चाहे पनि माग्न सक्छौ। आज मैले दिन्छु भनेको कुरो तिमीले जहिले मागे पनि हुन्छ भन्नुभयो। ल न प्रभु, कुनै दिन चाहियो भने मागौँला भन्नुभयो। भगवान श्री कृष्णको र जाम्बवतीको विवाहको पद्धति यस्तो थियो। विज्ञातार्थोपि गोविन्दो दग्धाना कर्ण्य पाण्डवम कुन्तीम च कुल्यकर्णे सह रामो ययो कुरुन्। त्यस पछाडि भगवान श्रीहरिको बडा विचित्र लीला लगेर त्यो जाम्बवती सहितै त्यो मणि पनि लगेर सत्राजितलाई दिनुभयो। सत्राजित जी, तपाईले मणि कृष्णले हरण गर्यो, मेरो भाइ मारेर भन्नुहुन्थ्यो अरे नि। अब यी जाम्बवतीसँग सोध्नु त कहिले यिनले यो मणि पाइछन्, कोबाट पाइछन्, कहाँबाट पाइछन्, यिनले भनिदिन्छन्। भन है जाम्बवती भन्नु। जाम्बवतीले सबै कुरो भनेपछि मात्रै झसङ्ग भयो। नदेखिकन अर्कालाई दोष लाउनु हुँदो रहेनछ। कृष्ण जस्तो बलशाली व्यक्तिसँग शत्रुता गरे मैले, राम्रो काम भएन, म के गरौँ अब भनेर अत्तालियो।
उसका गुरु का पासमा पुग्यो। गुरुदेव कृष्ण मसँग रिसाए, मैले लान्छना लगाएछु नबुझिकन, अब कृष्ण रिसाएपछि मलाई कसो होला अब भन्दा गुरुले भने भालुले जे गर्यो तैँले पनि त्यही गर पो भने। भालुले के गर्यो भन्दा आफ्नी छोरी समेत मणि दिएर पठायो भने तँ पनि तेरी छोरी समेत मणि दिएर पठा, कृष्ण खुसी भइहाल्छ। एउटा नीति हो नि यो। फेरि आफूभन्दा धनवान आफूभन्दा बलवान व्यक्ति शत्रु पल्टेको छ भने नि बुद्धिमान समुदायले के गरेर हुन्छ कसो गरेर हुन्छ, छोरी छन् घरमा बिहे गर्ने बेला भकी भने त्यो छोरी दिएरै भए पनि ज्वाइँ बनाइहाल्नुपर्छ। त्यस्तो ज्वाइँ बनाएपछि जतिसुकै बलशाली शत्रु भए पनि केही गर्दैन। ससुरा बाबैसँग आक्रमण गर्नु हुँदैन, ससुरा बाबैसँग पाखुरा सुर्किन पाइँदैन, अनि त्यसको बलले हामीहरूलाई नोक्सान गर्दैन। यो नीति रहेछ। नभन्दै सत्यभामा नाम गरेकी आफ्नी छोरी दिएर सत्राजितले भगवान श्री नारायणको स्वागत बढायो। भगवानले भन्नुभयो ठिकै छ नि त, भालुले सिकाएकै छ, तिमीहरूले गर्दा भइहालेको छ, लोहिन मायालु भनेर उनलाई पनि ल्याउनु भयो आफ्ना घरमा, सत्यभामालाई पनि। तर त्यो जुन मणि थियो त्यो मणि ल्याउनु भएन भगवान। मणि पनि दाइजामा दिएको थियो उसले सत्यभामासँगै। भगवानले भन्नुभयो यो मणि चाहिँ बनाउनु है, यो मणिले गर्दा मैले धेरै दुःख पाएको छु कि, यो मणि तिम्रै घरमा राख ससुराबा। यो मणिले 8 बार सुन दिन्छ अरे, दिनमा 2.5 किलो जति सुन दिन्छ अरे, त्यो सुन चाहिँ मेरामा पठाइदिनु भन्नु। मणि चाहिँ चाहिँदैन, सुन चाहिँ चाहिन्छ भन्नुभयो कृष्णले। सुन भनेको कुरा त त्यतिखेरैदेखि नै निकै मूल्यवान रहेछ नि त, त्यसै अहिले लाख रुपियाँ टेकेको होइन रहेछ त सुनले। सुन चाहिँ पठाइदिने नै कुरो भयो। छोरी विवाह गर्नु भनेको घरमा भएका माखा मुन्द्रा टाक्ला टुक्लुक सबै दिएर पठाउनु नै हो। छोरी र सुन, सुन र छोरी यसमा अन्तर केही छैन। छोरी दिनु र सुन दिनु एउटै हो। छोरी दान गरेका बेलामा अरूले पनि आफ्ना छोरी दिँदाखेरि जति गरगहना लगाएर पठाइदिन्छन् त्यति त लगाइदिन हामीहरूलाई पनि मन लाग्छ। अब छ सुन भने त ठिकै हो, छैन भने त नाकका कानका कता कताका महिलाले बेरेका ओरेका निकालेर खिच्याएर राम्रो बनाएर दिनै पर्छ। छोरी दियो, सुन पनि दियो। सुन पनि 2.5 केजी सुन सधैँ पुर्याइदिने गर्थ्यो कृष्णलाई। भगवान श्री कृष्णले सत्यभामालाई पनि पत्नी वरण गरेर आज भगवान श्री कृष्णका रुक्मिणी, जाम्बवती र सत्यभामा गरेर 3वटी श्रीमती भए। 3वटा बिहे खाइसक्नु भयो यहाँहरूले। अब 4थो नम्बरको बिहे कहाँ हुन्छ कसरी हुन्छ एउटा भजन सुनौ, त्यस पछाडि कथा प्रसङ्गभित्र प्रवेश। बंसी वाले भगवान की, बंसी को धुनले मलाई मोहनी लगायो, मनमा भएको पीर व्यथा सबै भगायो। बंसीको धुनले मलाई मोहनी लगायो, मनमा भएको पीर व्यथा सबै भगायो। बाँसुरीको धुन सुन्दै बस्न पाउँछौ छेउ छेउ, अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ। बंसीको धुनले मलाई मोहनी लगायो, मनमा भएको पीर व्यथा सबै भगायो। बाँसुरीको धुन सुन्दै बस्न पाउँछौ छेउ छेउ, अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ।
कृष्ण तिमलाई कोही भन्छन् काला, कोही भन्छन् कृष्ण तिमलाई कोही भन्छन् काला। मथुरानन्दनीको प्यारो तिमी लाला, मथुरानन्दनीको प्यारो तिमी लाला। माखन चोरी खान अब मलाई सिकाऊ, अब चाहिँ कृष्ण तिम्रो मुहार देखाऊ। माखन चोरी खान मलाई अब सिकाऊ, अब चाहिँ काले तिम्रो मुहार देखाऊ। बाँसुरीको धुन सुन्दै बस्न पाउँछु, अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ। जय हो हरि बोल। यमुना किनार मात्र कति तिमी डुल्ने, गोपी ग्वाला सँग मात्र कति तिमी भुल्ने। यमुना किनार मात्र कति तिमी डुल्ने, गोपी ग्वाला सँग मात्र कति तिमी डुल्ने। मिठो बोल्दै मोहनी लाउन मलाई सिकाऊ, अब चाहिँ प्रभु तिम्रो मुहार देखाऊ। मिठो बोल्दै मोहनी लाउन मलाई सिकाऊ, अब चाहिँ कृष्ण तिम्रो मुहार देखाऊ। बाँसुरीको धुन सुन्दै बस्न पाउँछौ छेउ छेउ, अब त हे कृष्ण दर्शन देऊ, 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 अब त हे कृष्ण दर्शन देऊ। कृष्ण कन्हैया लाल की जय हो। भागवत भगवान की, बाबा धनेश्वर धाम की, संपूर्ण भक्त वृंद की जय हो। श्रीमद् भागवत महापुराण षष्ठम दिवस को दोस्रो सत्र पोखरेल बन्धुहरूद्वारा आयोजित। साँच्चै भन्नुपर्दा आफ्ना पितृ पितामहहरू मातृ मातामहहरूलाई वैकुण्ठ दिलाउनका लागि आयोजना भएको भागवती यज्ञ आफ्नै घरको ज्येष्ठ नाति पौत्र आदरणीय ममतामयी पूजनीय आमा रमादेवी पोखरेलका नाति मनिष पोखरेल, उहाँलाई गद्दी आरोहण व्यासासन गद्दी आरोहण गराउने यो बडो सुन्दर यज्ञ अनुष्ठान जो हाम्रो सुरुवातदेखि नै उत्साहपूर्ण ढङ्गबाट अघि बढिरहेको छ। यहाँहरूले पनि अत्यन्तै सावधानीपूर्वक ढङ्गबाट सहभागिता ग्रहण गर्दै रहनुभयो, धेरै पुण्य पनि कमाउनु भयो, भाग्यमानी हुनुहुन्छ यहाँहरू। अब मात्र एक दिन रहेको छ, भोलिका दिन, भोलि 12 बजीसम्म मात्र कथा सुन्न पाउनुहुन्छ यहाँहरूले। उपरान्त हामी यज्ञमा जुट्नु पर्ने हुन्छ। भोलि 2 बजीसम्ममा यहाँहरूलाई तिलक पाती प्रसादी दिने हाम्रो लक्ष्य रहेको छ। भोलि 3 बजी नै हामीले यो तिलक पाती फुलपातीहरू, लिङ्गा ध्वजा पताकाहरू कन्काई माईमा लगेर विसर्जन गर्ने सेलाउने अभियान पनि राखेका छौँ, नियम पनि बनाएका छौँ। किनभने भागवतजीलाई हामीले बोलायौँ
भागवतजीको श्रद्धा गऱ्यौँ। भागवतजीलाई उहाँको कार्य सम्पन्न भएपछि यहाँनिर यसै राखिराख्नु हुँदैन, लगेर विसर्जन गरिदिनुपर्छ, त्यो पद्धति बन्द छ। र हामीले यो सङ्कटपूर्ण घडीमा पनि हिम्मत गरेर यो कार्य सम्पन्नता गऱ्यौँ। यो यहाँहरूको ठुलो सद्भावले नै हो, यहाँहरूको आशीर्वादले नै हो, यहाँहरूको सहानुभूतिपूर्वक उपस्थितिले नै हो। यस्तै भक्तिभाव, यस्तै सहयोग, यस्तै सद्भाव जीवनमा अरूलाई पनि गरिरहन पुगोस्। यहाँहरूको जीवन सुखमय होस्। भगवान् कृष्णका विवाह पद्धतिका प्रसङ्ग चर्चा चलिरहेका छन्। एक दिन अर्जुनलाई लिएर भगवान् श्री कृष्ण हस्तिनापुरबाट द्वारकातिर जाँदै हुनुहुन्थ्यो। बाटामा यमुना नाम गरेकी नदीको किनारमा बालुवामाथि पञ्चाग्नि तापेर एउटी कन्या बसेर भगवानको भजन गर्दै रहेछिन्। भगवान् श्री कृष्णले भन्नुभयो, यस्तो तातो बालुवामा पनि बसेर 5-5 ठाउँ आगो बालेर वरिपरि कोप गर्दैछौ, घनघोर तपस्या। ए अर्जुन, जाऊ बुझेर आऊ भन्नुभयो। अर्जुन पनि रथबाट ओर्लेर खुर्र ती कन्या बाटोमा गएर यसो कुरो सुन्दा त श्रीकृष्णलाई पति पाऊँ, श्रीकृष्णलाई पति पाऊँ, श्रीकृष्णलाई पति पाऊँ भनेर भो बसेकी रहेछ। अँध्यारो मुख लगाएर अर्जुन फर्केर आएर कृष्णलाई भने, तपाईँ जाने ठाउँमा चाहिँ मलाई किन पठाएको भने। भगवान्ले भन्नुभयो, म किन जानु भन्दा, जानु न, उहाँ गएपछि थाहा हुन्छ भन्नु। आफूले समेत गरेर लिएर जानुभयो। नजिकै गएर कृष्णले पनि नजिकै गएर हेर्दा त श्रीकृष्णलाई पति पाऊँ, श्रीकृष्णलाई पति पाऊँ भनेर बसेकी छन् माला हातमा बोकेर। भगवान् कृष्णले भन्नुभयो, कृष्ण आएर उभिएको 1 घन्टा भइसक्यो, पति पाऊँ भनेर हुन्छ? पति नै चाहिएको भने त्यो माला लगाइदेऊ मलाई भन्नु। यसो आँखा उगारेर हेर्दाखेरि त आमा जगमगाकार पर ब्रह्म भगवान् श्री नारायण कृष्ण चन्द्रका रूपमा आफ्ना अगाडि उभिएको। तर परिचय देऊ देवी तिमी को हौ, पहिले चिनाजाना गरौँ भन्नुभयो। त्यतिखेर यमुना रानीले भनिन्, कालिन्दी उवाच, कालिन्दी भन्दछिन्, अहम देवस्य सवितुर्दुहिता पतिमिच्छति विष्णुं वरेण्य वरदं तप परममास्थितः। म भगवान सूर्य की छोरी हुँ। भगवान विष्णुलाई वरण गर्नका लागि मैले तप गरेको धेरै वर्ष भयो हरि। म हजुरलाई पति रूपमा वरण गर्न चाहन्छु, त्यही हुनाले यो कठोर व्रत गरेकी हुँ, पञ्चाग्नि तापेर हजुरलाई प्रतीक्षा गरेकी हुँ। मेरो आज जीवन सफल भयो, जन्म सफल भयो। मेरा मातापिताले मलाई जन्म दिएको, मेरा मातापिताको पनि हृदय द्रवित भयो, किनकि मैले नारायण जस्तो परमपितालाई पति रूपमा पाउन सकेँ। धन्य रहेछु म आफू पनि। हजुर पनि कृपालु हुनुहुँदो रहेछ, आएर पञ्चाग्नि तापेकै ठाउँमा मलाई वरण गरेर मेरो जीवन धन्य बनाइदिनु भयो भनेर भनिन्। यमुनालाई पनि भगवान्ले भित्र्याउनु भयो लगेर। त्यस पछाडि भगवान्ले नाग्नजित राजाकी छोरी नाग्नजितीसँग विवाह गर्नुभयो। अनि सुभद्रा नाम गरेका राजाकी भद्रा नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। अनि मित्रबिन्द नाम गरेका राजाकी छोरी मित्रबिन्दासँग विवाह गर्नुभयो। 7 ओडी भइसके है। अब लक्ष्मणा नाम गरेकी कन्या थिइन्, यो दुर्योधनकी छोरी हुने। दुर्योधन राजाकी छोरी। यी बोली फुट्दादेखि नै यिनको मुखबाट कृष्ण कृष्ण भन्ने शब्द नै निक्ल्यो। गुरु प्रेतलाई ल्याएर सोद्धा कृष्णसँगै विवाह गरिन्छ, यिनको पति नै कृष्ण हो, यिनले कृष्णलाई वरण गर्छिन् भनिदिए गुरुहरूले। त्यही दिनदेखि यिनले मन्त्र पनि लिएर कृष्णको मन्त्र जप्ने गर्थिन्। लक्ष्मणा साह्रै भद्र थिइन्, साह्रै ज्ञानी थिइन्, साह्रै बुद्धिमती छिन्। हेर्नुहोस्, बाबु दुर्जन हुन सक्छ तर छोरी दुर्जन हुन सक्छ भनिँदैन। किनभने दुर्योधन जस्ताकी छोरी चाहिँ किन बिहे गर्नुभएको होला कृष्णले पनि भने कतिले। तर कमलको फुल हुन्छ नि, त्यो जहिले पनि उम्रिँदाखेरि किचडमा नै उम्रिन्छ है, हिलोमा नै उम्रिन्छ नि कमलको फुल। कमलको फुल उम्रियो हिलाबाट, हिलामा उम्रेको के राम्रो होला र भनेर कमलको फुललाई कसैले छ्या भनेको छ आजसम्म? भन्दैन। भगवती लक्ष्मीको त सबैभन्दा प्यारो पुष्प हो कमलको फुल। शिवलाई पनि उत्तिकै प्यारो छ, विष्णुलाई पनि उत्तिकै प्यारो छ। त्यही हुनाले गर्दा भगवान श्रीहरिले लक्ष्मणासँग पनि विवाह गरेर जम्मा 8 ओडी रानी बनाएर रहनुभयो। भगवान श्रीहरिको लीला विचित्र रहेछ।
तमाह भगवान पृष्ठ कृतासन परिग्रह मेघ गम्भीरया वाचा सस्मितम कुरुनन्दन। बडो सुन्दर वार्ता भयो। सबैजना खुसी भए। लोकान्तरबाट देवी देवताहरू आएर खुसियाली मनाउँथे। यतातिर प्रद्युम्नले पनि विवाह गरे। प्रद्युम्नको विवाह बडा धुमधामसँग भयो। प्रद्युम्नका घरमा अनिरुद्धको जन्म भयो। अनिरुद्धको पनि विवाह बाणासुर नाम गरेका राक्षस राजाकी छोरी उषासँग भयो। यी उषा नाम गरेकी कन्या र छिन् बाणासुरकी पुत्री। यिनी एउटी मात्रै छोरी जन्मिन् बाणासुरकी। यति राम्री कि यी जति राम्री यो धरतीमा अर्की नारी नै थिएन। बाणासुरलाई मनमा लागेछ मेरी साह्रै राम्री छोरी छ, जसले पनि लगिदिन सक्छ भनेर यसले बडा कडी कडाइका साथमा धेरै ठुलो सैन्य बलले घेरेर भित्र दरबारमा राखिरथ्यो। विभाण्डक नाम गरेको मन्त्री थियो। उसकी छोरीको नाम थियो चित्रलेखा। यी योगिनी पनि थिइन्। यिनी जनको पनि चित्र लेख्न सक्थिन्, बनाउन सक्थिन्। उनीलाई साथमा राखिदिएको थियो। एक दिनको कुरा हो, राति सुतेका बेलामा यी उषाले स्वप्न देखिछन्। यो बाणासुरकी छोरी उषा सुन्दरीले स्वप्न देखिछन् एउटा राम्रो न राम्रो पुरुष आएर आफ्नो छेउमा बसेर प्रेमभरी बाणीमा मिठा मिठा कुरा गरेछ। यी त सपनामै भरक्कै बिउजी छन्, नतालिए जस्तो भएर। चित्रलेखाले भनिन् के भयो सखी, किन राति रौँदी चिच्याउँदै उठेकी? भन्दा किन चिच्याउनु, वास्तवमा यहाँ एउटा पुरुष आएको थियो अहिले। बडा राम्रो खालको पुरुष थियो, मिठो मिठो कुरा गर्दै थियो। मेरी तिमी प्रेयसी बन, तिमीलाई म विवाह गर्छु भन्दै थियो। खोइ त्यो कता गयो भन्न थालिन्। के को आउँछ यहाँ? सैनिकले घेरेको छ। त्यहाँदेखि ओर्तिरपट्टि फेरि महिला सैनिकहरूले घेरेको छ। त्यहाँदेखि तिम्रा अभिभावकहरूले घेरेको छ। त्यहाँदेखि यतापट्टि अनि तिमी र म छौँ भित्रको कक्षमा। यहाँनिर अर्को पुरुषको त कुरा छोडिदेऊ, तिम्रो बाबाले पनि पस्न मन गरे भने पाउँदैनन्। त्यस्तो ठाउँमा छौ तिमी। सपना देख्यौ होला तिमीले भने। सपनै हो कि क्या हो सखी? साँच्चै राम्रो थियो त्यो। आजसम्म मैले देखेका पुरुषहरूमध्ये त्यति राम्रो पुरुष देखेकी थिइनँ भने। चित्रलेखाले चित्र बनाइन्। राम्रो थियो भनेपछि स्वप्नमा आउने कृष्ण नै हुनुपर्छ, अर्को को नै होला र। आठवटी श्रीमती बिहे गरिसकेका छन्, जसले शङ्का त्यतै त गयो। कृष्ण भगवानको राम्रो फोटो बनाएर देखाइदिए चित्रलेखाले उषालाई। होइन भने उषाले यो होइन भने, यो होइन भने यसको छोरो हो प्रद्युम्न नाम गरेको यस्तै छ भनेर अर्को फोटो बनाएर यो हो भनेर देखाउँदा यस्तै छ तर यो चाहिँ होइन भने, यस्तै छ यो चाहिँ होइन भनेपछि यसको छोरो अनिरुद्ध भन्ने छ, त्यो चाहिँ हो कि भनेर अनिरुद्धको फोटो बनाएर देखाउँदा हो सखी यही व्यक्ति हो भने ल मान्छे चिनिहाल्यो। तिमी एक्लै बस्दै गर, म योग शक्तिको साधना लिएर द्वारका गएर यसलाई उठाएर अहिले लिएर आउँछु भनेर राति नै गई चित्रलेखा। सुनका पलङमा सुतिराखेका भगवान श्रीकृष्णका नातिलाई पलङैसँग उठाएर सुइँ सोडितपुर लिएर गए। सोडितपुर भनेको बाणासुरको राज्य, आसामतिर पर्छ। लिएर गएर राखिदिए आफ्ना कक्षमा। सपनामा आएर हाम्री राजकुमारीसँग मिठा मिठा कुरा गर्थ्यौ अरे। विपनामै कुरा गर, अब मैले ल्याइदिएको छु नभन्दै कुरा मिठा मिठा गफ गर्दा गर्दै 6 महिना व्यतीत भइसकेको थियो। एक दिन बाहिरको सैनिकले भित्र मान्छे लोग्ने मान्छेले खोकेको खोकी सुनेछ। त्यसले गएर राजालाई भन्थ्यो महाराज सुरक्षित छन्, मेरी छोरी भन्नुहुन्छ होला, तर राजकुमारी बस्ने कक्षमा त लोग्ने मान्छेले खोक्दै थियो मैले सुनेको भने। लोग्ने मान्छेले खोक्दै थियो, कहाँबाट पस्यो त को? अब मर्ने भयो त त्यो, त्यसलाई नमारी त छोड्दिनँ म भनेर स्वयमनको गदा काँधमा हालेर आइहाल्यो बणासुर। आखिरी राक्षसको त राजा नै हो यो, भगवान शिवको परम भक्त हो। यति राम्रो ताण्डव नाच्थ्यो अरे कि यो, कि भगवान शिव पनि उसको ताण्डव हेर्नका लागि कैलाश छोडेर धरतीमा आउनुहुन्थ्यो। एक दिन भन्नुभएछ बाणासुर साह्रै राम्रो ताण्डव नाच्छस् हौ तँ, माग आज के माग्छस् त्यही दिएर जान्छु तँलाई भन्दा प्रभुहरू त सबै तपाईँका कृपाले परिपूर्ण छ, केही कुराको कमी छैन मलाई।
तर यो ताण्डव नाच्दाखेरि चाहिँ नि धेरैपल्ट हात हल्लाउनु पर्छ, दुईटा मात्रै हात हुनेलाई साह्रो नै परिहाल्छ। दुई चारवटा हात अरू थपिदिएदेखि साँच्चै नै ताण्डव नाच्न पाइन्थ्यो भने भगवानले भन्नुभयो किन दुई चारवटा मात्रै, तँलाई 1000वटा हात दिन्छु लैजा भन्नु। 1000वटा हात दिनुभयो, तर भन्नुभयो याद गर्नु बाणासुर, कुनै दिन कोहीसँग युद्ध गर्दाखेरि तेरा दुई चारवटा मात्रै, एकपट्टि दुईटा अर्कोपट्टि दुईटा, चारवटा हात मात्रै राखेर अरू सबै हात टुक्रा पारेर भुइँमा झारिदियो भने त्यो टुक्रा पारेर झारिदिने चाहिँ साक्षात नारायण हो भनेर चिन्नु, शरण पर्नु भनिराखेर भगवान अन्तर्ध्यान हुनुभयो। जब यो साइमनको गदा कानमा हालेर छोरीका कक्षमा प्रवेश गरिरहेथ्यो, छोरीका छेउमा त एउटा कुमार बसिराखेको छ। है तो कोस, मेरो इजाजत बिना मेरो छोरीको कक्षमा पस्ने तँलाई कसले आदेश दियो, यहाँ आइज भनेर जुल्पीमा समातेर तानी त हाल्यो। जुल्पीमा समातेर तानी हाल्यो। त्यतिखेरसम्ममा उषाले उहाँ चाहिँ मेरो पिताजी हुनुहुन्छ भनिसकेकी रहेछिन्। अब हुनेवाला ससुर हो भनेर बिचरा यी पनि शर्माएर बस्ने भए, कपालमा समातेर घोक्र्याउँदै मुन्ट्याउँदै निकालिहाल्यो बाहिर। कुर्ता कुर्ता गर्यो, यतै पछार्छ उतै पछार्छ उतै कुर्छ, मार्छु तँलाई भन्छ। बिचरा उषाबाट विवल भइन्, गएर च्याप्पै गोडा समातिन् आफ्ना पिताको। पिताजी मेरोमा श्रीमान हो, म यसलाई मन पराउँछु, म योसँग विवाह गर्न मन गर्दैछु, बरु तपाईलाई मेरो माया लाग्छ भने यसैलाई दिनुहोस्, बे गरेर यसलाई नमार्नुहोस्। यदि यसलाई मार्नुभयो तपाईँले भने म पनि जीवित रहन्न, म पनि प्राण त्यागिदिन्छु पो भनी छोरीले। ए त्यस्तो पो कुरो हो, तिमीहरूको त माया पिल्ती पो बसिसकेको छ, यसलाई सुकाएर मारिदिन्छु टाँगेर भनेर त्यही दैलामा हात यता अर्को हात यता, खुट्टो यता अर्को खुट्टो यता बाँधेर टाँगेर राखिदियो। भात पानी कुनै पनि व्यक्तिले दिने काम छैन, यो यत्तिकै सुकेपछि फ्याँकिदिने हो लगेर। मेरो इजाजत बिना मेरा छोरीको कक्षमा पस्नेलाई यो हरकत गर्छु म भनेर भन्यो। यो कुरो नारदजीलाई थाहा भएछ र तुरुन्तै गएर भगवान नारायण कृष्णलाई भनिदिनु भयो, ए कृष्ण भगवान, तपाईँ उही बिहे गरेरै ल्याउँदै छोराछोरी नाति नातिना जन्माउँदै मात्रै गर्न जान्ने कि कुन छोरो कुन छोरी कहाँ छ, कुन नाति कहाँ छ यो पनि बुझ्ने हो भनेर भन्दा अब एउटी दोडी भए पो बुझ्नु, 8 वटी छन्। 8 वटी मध्येबाट कसले कसको छोरो कता छ, कसको नाति कता छ पत्ता लगाउनै साह्रो हुँदो रहेछ। नारदजी के भयो भन्नु न भन्दा तपाईँको एउटा नातिलाई बाणासुरले मार्न भनेर झुन्डाएर राखिरहेछ। यो कुरो सुन्ने बित्तिकै भगवान त आगो भइहाल्नु भयो, जुरुक्कै उठ्नुभयो। बाणासुर अब तेरो कल्याण हुँदैन, तँलाई वध गरिदिन्छु म भनेर भगवान सिधै गरुडमा आरूढ भएर शोणितपुर जानुभयो र ललकार्नु भयो, आइजाए बाणासुर अब तेरो निधो गर्छु म भनेर युद्ध हुने भयो। बाणासुरले पनि शिवसँग सहायता मागेर युद्ध गर्दै थियो। सबैभन्दा पहिले युद्ध गर्न त भगवान शिव पो आउनुभयो, भगवान कृष्णसँग। भगवान शिव पो आउनुभयो। भगवान कृष्णले भन्नुभयो, शिवजी के गरेको तपाईँले, बाणासुरसँग युद्ध गर्छु भन्छु, तपाईँ पो आउनुहुन्छ त अगाडि बाण धनुष बोकेर भन्दा यो बाणेले बोलायो। अब के गर्ने, यसले वचन दिइरहेछ, साह्रो पर्दा गाह्रो पर्दा सघाउला भन्दैकै थियो। अब लडाइँ गरौँ, तपाईँ पनि बाण हान्नु म पनि हान्छु, जे त होला भन्नुभयो। शिवले त आफ्ना ठोक्राबाट बाण निकालेर हाई हाई आउने बाण पो मजाले कानसम्म खैचेर भगवानलाई हानेछन्। त्यो बाणले छुने बित्तिकै भगवानलाई त हाई कि हाई आउन थाल्यो। जिम्मा हाई भनेको छ यहाँ, हाई आउन थाल्यो। भगवानले विचार गर्नुभयो, शिव त बडा विचित्रको लीला पो गर्नु हुँदो रहेछ। हाई हाई आउने बाण हानेर मलाई त युद्ध हराउन पो खोज्नुभयो। मसँग छैन र त्यस्ता खालका बाण भनेर एउटा भुङ्ग्रे जरो खन्याउने बाण निकालेर अभिमन्त्रित गरेर शिवलाई हानिदिनु भएको थियो। शिवलाई छुने बित्तिकै शिवलाई भुङ्ग्रे जरो खन्निगयो। जरो खनिएपछि शिव त्यहाँबाट हिँड्नुभयो। बाणासुर आफै युद्ध गर है, मलाई चाहिँ जरो आयो, म चाहिँ अब गएँ कैलाशतिर भनेर शिव कैलाश फर्किनुभयो। हिँड्ने बेलामा भन्नुभयो, युद्धमा तैँले जितिस् भने त ठिकै हो, उसले जित्यो भने चावडा मात्रै हात राखेर अरू हात काटिदियो भने नारायण हो भनेर सम्झिनु, सम्बन्ध बनाउनु भनेर जानुभएको थियो।
केही छिनको युद्ध पश्चात भगवानको बाणले बाणासुरका शरीरका जम्मै हात टुक्रा टुक्रा पारेर भुइँमा झारिदियो। चारवटा हात मात्रै रहेको थियो बाणासुरको। त्यतिखेर पो चिन्यो यी त साक्षात नारायण नै रहेछन् कृष्ण भनेका। मैले त नारायणको नातिलाई पो छोरी दिन पाउन आँटेको रहेछु, किन यसरी म बिच्केको भनेर विधिवत राम्रो समय हेरेर आफ्नी छोरीको विवाह कृष्णका नातिसँग गरिदिनु भयो बाणासुरले। यी बाणासुर भनेका चाहिँ को हुन् भन्नुहुन्छ भने यी शिवका अनन्य प्रेमी यी द्वारपाल हुन्। दक्षिण दिशापट्टिको जुन शिवको द्वार हुन्छ नि, शिवको मन्दिरको दक्षिणपट्टिको दैलो, त्यो दैलामा बाणासुर बस्ने गर्छ है अहिले पनि। पश्चिमपट्टिको दैलामा रावण बस्ने गर्छ। उत्तरपट्टिको दैलामा कुबेरजी बस्नुहुन्छ। पूर्वपट्टिको दैलामा नन्दीश्वर अथवा कीर्तिमुख नाम गरेका व्यक्ति बस्छन्। अनि अत्यन्त सुन्दर भगवान शिवको दरबार बनिने गर्दछ। भगवान श्रीहरिको लीलासँग सम्बन्धित चरित्रमाला हो। एउटा नरकासुर नाम गरेको दानवले कृष्णले 8 वडी बिहे गर्दा हुन्छ भने मैले 20,000 वडी बिहे गर्दा के हुन्छ, त्यसले 8 वडी बिहे गर्दा हुने मैले नहुने भनेर बिहे गर्ने बेला भएका कन्या जति हरण गर्दै लाँदै जेलमा बन्द गर्दै गरेछ। नारदले चाल पाएर भगवानलाई खबर गरिदिनु भयो। नारदजीले गएर त्यो नरकासुरको अत्यन्तै डरलाग्दो भौमासुर पनि भनिन्छ उसलाई, भौमासुरको डरलाग्दो कारागारको अगाडि गएर भगवानले ललकार्नु भयो, ए भौमासुर बाहिर निक्ली, छोरी चेलीको इज्जत गर्नु नजान्ने दुष्ट पापी, तँलाई 20,000 वडी त आज पुग्छन् तेरा अब भनेर बोलाउनु भयो। ऊ पनि युद्धका लागि आयो। घनघोर युद्ध भयो। भगवानले सुदर्शन चक्रद्वारा उसको घाँटी रेटिदिनु भयो र दितीको कुण्डल चोरेको थियो, यसले त्यो कुण्डल फिर्ता गरिदिनु भयो र ती सबै देवीहरूलाई जहाँ बन्द गरेर राखेको थियो गएर तालची खोलेर लु जाओ, छोरी चेली हो, ककसका हो, कहाँ हो, जाओ, अब मैले तिमीहरूलाई हरण गरेर ल्याउने व्यक्तिलाई मारिदिएँ भन्नुभयो। यी सबैलाई त नारदजीले अस्ति मन्त्र दिइवरी चेली बनाइसक्नु भएको रहेछ। किन टेर्थे? सबैले हात जोडेर पो भने प्रभु प्रभु हामी जाँदैनौँ घरतिर, अब गयौँ भने पनि हाम्रा बाआमाले हामीहरूलाई भित्र पस्न दिँदैनन्, अर्काले हरण गरेर लगे कि भन्छन्, हामीहरूलाई कुनै केटाले बिहे पनि गर्दैनन्, हाम्रो जीवन निरर्थक हुन्छ, हामीलाई यसले कमसेकम बिहे गर्छु त भनेर ल्याएर जेलमा बन्द गरिदिएको थियो, हजुरले मारिदिनु भयो, अब हामी असहारा भयौँ, के गरौँ? भगवानले भन्नुभयो म के गरौँ त, तिमीहरूलाई जेलमा हाल्यो भनेर त्यसलाई मारिदिएको भन्दा केही गर्नु पर्दैन प्रभु, हजुरले हामीलाई बिहे गर्नु पो भने। भगवानले भन्नुभयो बिहे गर्नु? कति वडी छौ तिमीहरू? भन्दा धेरै वडी छैनौ, 16,100 वडी मात्रै हौ। धेरै वडी छैनौ, 16,100 वडी मात्रै छौ भनेपछि भगवानले एकछिन आँखा चिम्लिनु भयो र भन्नुभयो घरमा 8 वडी छन्, तिमीहरू 16,100 वडी रहेछौ, के गरौँ त? अब मिलेर गरी खान सक्छौ? हर भन्दा मिलेर खान्छौ प्रभु, हजुरले जहाँ राख्नुहुन्छ त्यहीँ बस्छौँ, जे भन्नुहुन्छ त्यही मान्छौँ, हामी कहिले नबोलिकन बस्छौँ, कसैसँग झगडा गर्दैनौँ भनेर भने। भगवानले विचार गर्नुभयो हिँड त त्यसो भने भनेर लिएर आउनुभयो समर्थको नै दोष गुसाई। भगवान श्रीहरि समर्थशाली हुनुहुन्थ्यो। 16,100 वडी ती बालिकाहरूलाई भगवानले पत्नी वरण गरेर ल्याउनु भयो, घुम्टा हालेर ल्याउनु भयो सबैलाई। परतबाट देख्दाखेरि कस्तो देखिन्थ्यो अरे भने ताराहरू गणका बीचमा चन्द्रमा सुशोभित भए जस्तो कृष्णलाई परैबाट चिनिन्थ्यो, देखिन्थ्यो, रमाइलो लाग्दो यात्रा थियो। एउटा दूतले लगेर खबर सुनाएछ रुक्मिणीलाई, रुक्मिणीजी जत्ताबाट जलनुन कन्या लिएर आउँदाखेरि पनि तपाईँले खुसियाली व्यक्त गरेकाले गर्दा तपाईँका बुढाले आज 16,100 वडी सौता लिएर आउँदै हुनुहुन्छ तपाईँका। अब के गर्ने भन्दा ओहो लु ठुलो थालीमा पो आरती बनाउने बेला भएछ आज। मैले एउटी दोडी हुँदाखेरि पो सानो आरती गर्दा पनि चल्थ्यो, 16,100 वडी छन् भने त ठुलै आरती चाहिने भएछ। लो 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 तयारी गर हे सहेली हो, सगा हो भनेर अझै ठुला थालीमा आरती बनाएर पो मुख्य द्वारमा आरती गर्नका लागि हँसिली भएर बस्नुभयो।
हेर्नुहोस्, आफ्नो पतिले जतिवटी नारी लिएर आउनुहुन्छ बिहे गरेर, रुक्मिणी मैया त्यतिवटीलाई नै आरती गर्दै भित्र्याउँदै गर्नुहुन्छ। तपाईँहरूले पनि हामी पनि त्यसै गर्ने भन्नु होला नि। बुढाहरू ठिकठाक परेका हुन सक्छन्, खेलाची कुरो होइन यो कथा, यथार्थमा समर्थको कुरो हो। यता लक्ष्मीजीको कुरो हो। लक्ष्मीजी के चाहनुहुन्छ अरे भने नि, यो धरतीमा जन्मेका छोरी मान्छे जति जम्मै मेरै बुढाका बुढी भइदिएदेखि हुन्थ्यो। यिनीहरूको जन्म मरणको चक्कर काटिन्थ्यो। यिनीहरूले फेरि जन्मिनु फेरि मर्नु पर्दैन थियो। एउटाका घरमा गएर जुठो भाँडो गरिरहनु पर्दैन थियो। एउटा उसरट्ठ मनुष्य केही पनि सहायता गर्न नसक्ने मान्छेका श्रीमती बनेर छोराछोरी जन्माएर तिनीहरूका फोहोर मैला स्याहारेर दुःखै दुःख भोगेर दुःख पाएर बस्नु पर्ने थिएन। मेरा स्वरूपहरूले मेरै पतिलाई चाहिँ पति वरण गरे हुन्थ्यो नि। हो, यी सबै म जस्तै छन्, तर यिनीहरूले किन मेरा पतिलाई नभजेका होलान् नि। मेरैमा आएर बस्न, मैसँग बस्न पाए कति ढुक्कले सुखले बस्थे भन्नुहुन्छ अरे। साह्रै माया गर्नुहुन्छ तपाईँहरूलाई। भगवती लक्ष्मीले जति तपाईँहरूलाई माया संसारमा अरू कसैले पनि गर्दैन। तर तपाईँहरू चाहिँ अब लक्ष्मीजीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्छ? के को नचिन्नु? अब दीपावली आएका दिन चिनिहाल्छौँ। मोमबत्ती सम्बत्ती बाल्यो, झिरझिरी सिरझिरी बाल्यो, पटेका सटेका पड्कायो, आऊ है देवी आऊ है भन्यो, वरपर कुद्यो, देउसी खेल्यो, भैली खेल्यो, मानेकै त छ भन्नुहुन्छ होला। तर त्यतिले मात्रै पुग्दैन। एउटा मन्त्र जप्ने पनि गर्नुहोस् लक्ष्मीजीको। लक्ष्मीजीको बडो सुन्दर मन्त्र छ, तपाईँहरूलाई विवाहका बेलामा दिनुभएको छ गुरुहरूले। बिर्सिनु भयो भने माग्नुहोस्, हामी दिन्छौँ। हेर्नुहोस्, भगवती लक्ष्मीलाई खुसी पार्नुपर्छ भने यो लक्ष्मीजीको मन्त्र बडो सुन्दर ढङ्गबाट जप गर्नुपर्छ। भगवती लक्ष्मीको कृपा पाएपछि धरतीमा नारीको जीवन अनि मात्र साफल्य हुन्छ। 16,100 जाओडी नारी लिएर आउने कृष्णलाई रुक्मिणीजीले र अरू सखीहरूले मिलेर आरती गरे। भगवान आज पनि लुग हुनुहुन्छ। हे भगवान, अस्ति नै जाम्बवतीलाई ल्याउँदाखेरि यिनले घुम्टो उगारेकी थिइन्, आज चाहिँ नउगारेदेखि हुन्थ्यो। किनभने सबै नारी एउटै उमेरका छैनन्। कुनै 20-22 उमेरका छन् भने कुनै 45-50 वर्षका उमेरका पनि भएका छन्। 20,000 वडी बनाउनका लागि उसले हरण गर्दा सुरुमा हरण गरेका नारीहरू जति कुनै 45 वर्ष कुनै 50 वर्षका छन्। देख्ने मान्छेले त नाना प्रकारको कुरा काट्छ। ल्याउन त ल्याएछ, कान्छी ल्याएको अरे, राम्रै 50 वर्षकी नारी नै उठाएर ल्याएछ, अर्काको के साह्रो गरेको मरिहत्ते भनेर भन्छन्। बरु यिनीहरूलाई घुम्टो ओढाएर ल्याइरहेछु, मुख छोपेर ल्याइरहेछु, कसैले देखेका छैनन्। भित्रै लाने, भित्रै राख्ने, बाहिर निक्लिनै नदिने, कसैले चालै पाउँदैन भन्ने सोच्नु हुँदैन छ। तर रुक्मिणीले भन्नुभयो त्यसरी हुँदैन, घुम्टो त उगार्न मैले पाउनुपर्छ मेरा बहिनीहरूको भन्नुभयो। भगवान कृष्णले भन्नुभयो भित्रै लगेर उगार्नु नि त। अब एउटी दोडी भए पो उगार्न साध्य हुन्छ। 16,100 वडी छन् भन्दा एकछिन हजुर शान्त भएर बसिदिनु न, म छिटो गरेर उगार्दै हेर्दै भित्र्याउँदै गर्छु भन्नु। जेसुकै गर है, जेसुकै गर, म चाहिँ केही भन्दिनँ भन्नुभयो। भगवती रुक्मिणीले घुम्टो उगार्दै आफ्नो स्वरूप दिँदै भित्र पठाउँदै, घुम्टो उगार्दै आफ्नो स्वरूप दिँदै भित्र पठाउँदै गर्नुभयो। लास्टमा कृष्ण भगवानलाई भन्नुभयो हजुरको त घुम्टो रहेनछ, उगार्नु परेन होला, सवारी होस् भनेर भन्नुभयो। रुक्मिणीले भित्र पसेर हेर्दा त रुक्मिणी नै रुक्मिणी, रुक्मिणी नै रुक्मिणी, रुक्मिणी नै रुक्मिणी, जति भयो जति जम्मै रुक्मिणी देख्नुभयो। अघि कि त्यो 40-45 पनि पो रुक्मिणी भएकी छ, 20-22 पनि पो रुक्मिणी भएकी छ। हे भगवान, कत्रो ठुलो सहायता गरिछन् यी देवीले, सबै रुक्मिणी बनाइछन्। देवी आज पनि तिमीलाई म एउटा वरदान दिन्छु, मागिहाल त भन्नुभयो। साह्रै वरदानको कुरा गर्दै हुनुहुन्छ ईश्वर हजुरले। पहिले पनि त्यस्तै भन्नुहुन्थ्यो। दुईटा छ साथी, पहिलेको पनि छ, दुईटै वरदान आजै माग, आजै यो खुसीमा दिइहाल्छु म भन्नु। त्यतिखेर रुक्मिणीले भनिन् त्यसो भने एउटा वरदान यस्तो दिनुहोस् मलाई प्रभु, यो द्वारका नाम गरेको नगरीमा 16,107 वटा 9 तला भएका बिल्डिङ निर्माण गरिदिनुहोस्। त्यसको बाटिका पनि होस्, त्यसको पौशाला पनि होस्, त्यसको गौशाला पनि होस्, त्यसको पाठशाला पनि होस्,
त्यसको अलिकति क्रीडाशाला पनि होस्, सबै थोकले परिपूर्ण भएको, भरिभन्दा एउटा गृहस्थीका लागि चाहिने सामग्रीले परिपूर्ण भएको 16,107 वटा त्यस्ता महल बनाइदिनुहोस् भनिन्। भगवान कृष्णले तथास्तु भन्ने बित्तिकै तयार भइगए। अर्को पनि वरदान माग भन्दा अर्को वरदानमा यस्तो गर्नुहोस् प्रभु, हजुरले आफ्ना शरीरबाट 16,107 वटा कृष्ण जस्तो हुनुहुन्छ, तपाईँ जस्तो गुण लक्षण, हजुरका सारा लक्षणले युक्त भएको 16,107 वटा स्वरूप निकालिदिनुहोस् शरीरबाट भन्नुभयो। 16,107 वटा स्वरूप भगवानका स्वरूपबाट निक्ले। एक एक कोडी रानीलाई लिँदै जाँदै एउटा एउटा महलमा बस्न लागे। अन्तिममा रुक्मिणी र कृष्ण आफ्नै स्वर्णमय महलमा बसे। यो अत्यन्तै ठुलो वैभवशाली गार्हस्थ धर्मको वर्णन भन्नुभएको छ यहाँ। यत्रो ठुलो गार्हस्थ धर्म कसैले चलाएन यो ब्रह्माण्डमा, कृष्णले चलाउनु भयो। परब्रह्म कृष्णको महिमा अपरम्पार बताइएको छ। गोविन्दको कृपा यस्तो हुन्छ कि सारा जगतवासीहरूलाई शिक्षा दिनका लागि यस्ता लीलाहरू गर्नुभयो। प्रत्येक नारीबाट 10-10 भाइ छोरा र एक एक बहिनी छोरी जन्माउनु भयो भगवान श्री कृष्णले। 16,108 वटी रानीमा प्रत्येक नारीबाट 10 भाइ छोरा, एक एक बहिनी छोरी। हिसाब कतिवटा हुन्छ तपाईँहरूले निकाल्ने, हामी जान्दैनौँ हिसाब गर्ने, हामी त कथा भन्ने मात्रै हो। छोरा नाति पनाति सबै हिसाब जोड्दै लाँदा 56 कोटी यदुवंशी भएको बेलाको कुरामा हामी प्रवेश गर्दैछौँ। बडा आनन्दको घडी। उनका लागि श्राप परेको, ऋषिहरूले श्राप गरेको आदि इत्यादि कथाहरू अनि 24 गुरुहरूको कथा, भगवान कृष्ण र उद्धवको संवाद, भागवतको 12 स्कन्द सार। अब यो सबै भोलि मात्रै सुन्न पाउनुहुन्छ यहाँहरूले। आजको प्रसङ्ग यी राख्नुपर्ने हुन्छ हामीहरूले। अब बिस्तारो बिस्तारो हामी लक्ष्यवर्तीका प्रज्वलन कार्यपट्टि जुट्नुपर्ने हुन्छ। आउनुहोस् एउटा मधुर भक्ति भजन सुनौँ, त्यस पछाडि हामी लक्ष्यवर्तीका पट्टिको भाव हेर्छौँ र लक्ष्यवर्तीकाको र भागवतजीको आरती एकैचोटि गर्न योग्य रहेछ भने गर्छौँ, अलिक ढिला हुने रहेछ भने भागवतजीको आरती गर्छौँ। भरिसके छिटो चाँडो गरेर सबै भक्तको उपस्थितिमा नै लक्ष्यवर्तीका प्रज्वलन गर्दा राम्रो हुने थियो, तर गर्दै लाँदा अलिकति ढिला सुस्ती होइहाल्छ। त्यसमा पनि हामीहरूले भगवानसँग क्षमा नै माग्नुपर्ने हुन्छ। आउनुहोस् एउटा भक्ति भजन सुनौँ, त्यहाँदेखि आरती बाजौँ। भक्तवत्सल भगवान की जय हो। छोटा सा मंदिर बनाएंगे, मैया जी को बिठाएंगे। बनाएंगे, मैया जी को बिठाएंगे। छोटा सा मंदिर बनाएंगे, मैया जी को बिठाएंगे। हाथों में लेकर फूलों की माला, हाथों में लेकर फूलों की माला, मैया को माला पहनाएंगे, मैया जी को बिठाएंगे। मैया को माला पहनाएंगे, मैया जी को बिठाएंगे। छोटा सा मंदिर बनाएंगे, मैया जी को बिठाएंगे।
हाथों में लेकर लाली चुनरिया, हाथों में लेकर लाली चुनरिया, मैया को चुनर पहनाएंगे, मैया जी को बिठाएंगे, छोटा सा मंदिर बनाएंगे, मैया जी को बिठाएंगे। हाथों में लेकर हलवा पूड़ी, हाथों में लेकर हलवा पूड़ी, मैया को भोग लगाएंगे, मैया जी को बिठाएंगे, छोटा सा मंदिर बनाएंगे, मैया जी को बिठाएंगे, छोटा सा मंदिर बनाएंगे, मैया जी को बिठाएंगे, मैया जी को बिठाएंगे, मैया जी को बिठाएंगे। जगत जननी अम्बे माता की